नमस्ते सबैमा। म शनि चौरसिया तपाईहरुको बीच फिजिक्स लिएर आएको छु। हामीले याद होला हिजो हामीले के पढेको? हिजो हामीले पढेको इन्ट्रोडक्सन टु इलेक्ट्रिक चार्ज र उसका प्रोपर्टीहरु। आज हामी पढ्छौं मेथड्स अफ चार्जिङ एन्ड कुलम्ब्स ल। त्यो पढ्छौं ल। ढिला नगरिकन आजको हामी टपिकलाई कभर गरौँ। आज पढ्छौं हामी टपिक्स टु बी कभर्ड। नंबर 1 methods of charging, number 2 Coulomb's law। अनि एउटा सानो टपिक 2-3 मिनेटको त्यसलाई पनि पढौँ न। स्पेसिफिक चार्ज। तीनटा टपिक हामी पढ्छौं आज। तर यो तीनटा टपिक पढ्नु भन्दा पहिला हामीले मेथड्स अफ चार्जिङमा केही कुरा बेसिक कुराहरु जान्छौं। ल त्यसलाई बुझौं। टाइप्स अफ materials on the basis of charge flow। मेटेरियल का प्रकारहरु कति प्रकार का मेटेरियल छ चार्ज को फ्लो को अनुसार। 3 प्रकार का मेटेरियल छन्। के कंडक्टर, सेमीकंडक्टर र इन्सुलेटर। तीनटै लेखौं। पहिलो कंडक्टर, दोस्रो सेमीकंडक्टर र तेस्रो इन्सुलेटर। कंडक्टर में के हुन्छ? एबन्डेन्स अफ फ्री इलेक्ट्रोन। फ्री इलेक्ट्रोन को मूवमेंट चाहिँ हुन्छ। लेखौं यसलाई यहाँ। यसमा हुन्छ फ्री मूवमेंट अफ फ्री इलेक्ट्रोन। मूवमेंट of free electrons are allowed। यसमा के हुन्छ? मूवमेंट अफ फ्री इलेक्ट्रोन्स आर मोडरेटली। त्यति हैन, त्यसको अलि कम। त्यति जसमा यति फ्रीडम छ फ्री इलेक्ट्रोनलाई मूव गर्न त्यसमा यति छैन। यसको टेम्परेचर हामीले बढाइदियो भने भइहाल्छ। तर ऑर्डिनरी कन्डिसनमा मूवमेंट अफ फ्री इलेक्ट्रोन मोडरेटली, त्यति छैन। इलेक्ट्रॉन्स move moderately। इसमें almost zero flow of free electron। almost zero। दूसरो पॉइंट abundance of free electron। A B D A B N D A। abundance of फ्री इलेक्ट्रॉन। फ्री इलेक्ट्रॉन का भंडार रहेछ कंडक्टर में। सेमीकंडक्टर में के हुन्छ? चार्ज कैरियर्स। के भनिन्छ? इलेक्ट्रॉन प्लस होल्स। यो चाहिँ यो पोइन्ट हामी सेमीकंडक्टर च्याप्टर नै छ, त्यसमा हामी पढ्छ। यो अहिले बुझाए तिमीहरुले बुझ्दैन होला। यसमा के हुन्छ? almost zero free electron। तेस्रो पॉइंट के हुन्छ? yes they can be charged। कुन मेथडले? बाई कंडक्शन। सेमीकंडक्टर yes they can
अल्सो बी चार्ज। तर इन्सुलेटर के चार्ज हुन सक्छ? तपाईहरुले नि बताउनुहोस्, म 2-3 सेकेन्डको समय दिन्छु हजुरहरुलाई। सोच्नुभयो? इन्सुलेटरलाई पनि चार्ज गर्न सकिन्छ। म एउटा उदाहरण दिन्छु। तपाईहरुले हेर्नुभएछ, तपाईहरुले कहिले फिल गर्नुभएछ, तपाईहरुले सोफामा बस्नुहुन्छ, सोफामा बस्दाखेरि लामो समयसम्म, जस्तै आधी घण्टा 1 घण्टा जति बस्छु भने हामी यसरी यसरी कहिलेकाहीँ जिउ रगड्छु, अनि जिउ रगडेपछि कुनै मेटल बडीलाई टच गर्यो भने शक जस्तो लाग्छ। किन थाहा छ? त्यो स्टेटिक चार्ज भइहाल्छ। त्यसैले के हाम्रो बडी इन्सुलेटर होइन र? मानम कि भित्र जुन फ्लुइड छ त्यो कन्डक्टरको रूपमा काम गर्छ, तर बाहिरको कुरा भइरहेछ नि। बाहिर त इन्सुलेटर हो बडी, त इन्सुलेटरमा के चार्ज आएन? आयो। एन्सर हुन्छ यस। They can also be charged by friction by induction। यति कुरा लेखेको हेर्नुहोस् त तपाईहरुले। ल है, म अब मेट्छु अब यसलाई। अब अगाडिको टपिक हामी कभर गरौँ। यसमा त केही त्यति रकेट साइन्स थिएन। अब मेन टपिक हाम्रो आउँछ मेथड्स अफ चार्जिङ। पहिलो रहेछ बाइ फ्रिक्सन। बाइ फ्रिक्सन, फ्रिक्सन भन्नुको मतलब रगड्नु, रब गर्नु। म यहाँ सेन्टेन्स लेख्छु। When two bodies are rubbed together, then heat is generated, due to which electrons on the surface get excited and transferred from one body to another body। म बताउँछु। जब कुनै पनि कुरालाई नि दुईटा अब्जेक्टलाई जब रब गरिन्छ, रब गर्दाखेरि त्यहाँ हिट जेनेरेट हुन्छ। हिट जेनेरेट गर्दाखेरि जुन फ्री सर्फेसमा जुन सर्फेस हुन्छ नि, त्यसमा इलेक्ट्रोन बसेको हुन्छ। त्यसलाई त हिट इनर्जी पायो, इनर्जी पाएपछि के एक्साइट भइहाल्छ। एक्साइट भएर के जम्प गरिहाल्छ अरू सर्फेसमा। जब इलेक्ट्रोनको हिजो हामीले पढेको थियो, इलेक्ट्रोनको जब एड रिमुभ हुन्छ भने के हुन्छ? चार्ज भइहाल्छ, नेगेटिभली चार्ज या पोजिटिभली चार्ज। हामीले आफ्नो दैनिकी कुरामा हेर्छौँ भने जब हामीनिर पैसा हुन्छ भने के हामी मार्केटतिर घुम्न जान्छौँ, एक ठाउँमा बस्छु बस्दैन। र इलेक्ट्रोन पनि त्यस्तै हो। जब उसले इनर्जी पाएर त्यो एक्साइट भएर आफ्नो प्लेस छाडेर अरू प्लेसमा गयो। र हिजो हामीले पढेको थियो जब इलेक्ट्रोनको एड हुन्छ या इलेक्ट्रोन रिमुभ हुन्छ भने बडी नेगेटिभली चार्ज एन्ड पोजिटिभली चार्ज हुन जान्छ। त्यही कन्सेप्ट हो। अब इक्जाम्पल यो दुईटै इक्जाम्पल म लेखिरहेको छु, तपाईहरुले रटिहाल्नु होला यसलाई। ल, ग्लास रड रब्ड विथ सिल्क, अर्को एबोनाइट रड रब्ड विथ फर भनेको उल कपडा, उलेन कपडा। अब हेरौँ, ग्लास रडलाई नि हामीले ग्लास रडलाई सिल्कोसँग रब गर्छु भने नि, सिल्कोसँग रब गरे भने ग्लास रड
पोजिटिभ चार्ज हुन जान्छ र सिल्क रड नेगेटिभली चार्ज भइहाल्छ। यो किन हुन्छ थाहा छ? केमिस्ट्रीमा एउटा टपिक छ इलेक्ट्रोनेगेटिभिटी, त्यसमा गएर। तर यो दुईटा एक्जाम्पल रटे भने अप्ठ्यारो पर्दैन। एबोनाइट रड र फर, यो नेगेटिभ चार्ज भएर जान्छ, यो पोजिटिभ। तपाईहरुले सोच्नु भइरा होला ग्लास रड हो, इबोनाइट रड हो, के होला एउटै? होइन, दुवै डिफ्रेन्ट डिफ्रेन्ट हो। म सिल्क फर के हो? कपडै त होइन, दुवै डिफ्रेन्ट अर्को अर्को कुराहरू हो। म तपाईहरुले लर्न गर्ने टिप्स बताउँछु। हेर्नुस्, E फर एबोनाइट रड, E फर इलेक्ट्रोन। इलेक्ट्रोन मीन्स नेगेटिभ चार्ज, नेगेटिभ भयो, यो नेगेटिभ भयो नि, यो नेगेटिभ भयो भने यो अटोमेटिक पोजिटिभ भयो। यो एउटा यो लर्न भयो भने यो यसको जस्ट रिभर्स हो। E फर एबोनाइट रड, E फर इलेक्ट्रोन भनेको नेगेटिभ चार्ज यहाँ आयो, यो नेगेटिभ भयो भने यो पोजिटिभ भयो। यो दुईटा इक्जाम्पल तपाईले याद गरिहाल्नु, तपाईले काम लाग्छ लामो समयसम्म। बुझ्नुभयो? ल अब मेट्छु म यसलाई। यो बोर्डमा लेखेको कुरा तपाईहरुले त्यति आतिने होइन कि कहाँबाट नोट्स पाउँछ। मैले युट्युब पोस्ट गर्छु भिडियो नि, त त्यसको तल मैले यो सबै नोट्सहरु पनि तपाईले पीडीएफ फर्ममा तपाईले दिइहाल्छु, या म त्यहाँ व्हाट्सएप नम्बर आफ्नो छाड्दिन्छु, तपाईले मलाई मेसेज गर्नु होला, म तपाईले व्हाट्सएपमा पनि सेन्ड गरिदिन्छु नोट। त्यसको लागि टेन्सन नलिनुहोस्। अर्को मेथड, मेथड्स अफ चार्जिङमा अर्को मेथड नम्बर 2 बाई कन्डक्सन। कन्डक्सनमा तीनटा कुरा याद राख्नु, तीनटा कुरा याद राख्नु कन्डक्सनमा। कन्डक्सन मेथड हुन्छ मात्र ओन्ली फर द कंडक्टर्स, ओन्ली फर द कंडक्टर्स। किन हुन्छ म बताउँछु अहिले। अर्को कुरा, one of the conductor must be charged। तेसरो कुरा, by touching both conductors or connecting थ्रू वायर। यो कंडक्शन को लागि यो तीनटा कुरा मस्ट बी फुलफिल्ड, यो हुनुपर्छ। यो तीनटा कुरा एक एक गरी बुझौं। ओन्ली फर द कंडक्टर्स, कंडक्टर्स को लागि नै किन हो? किनभने कंडक्टर में जस्ट हामीले पढ्यो फ्री मूवमेंट अफ इलेक्ट्रोन्स हुन्छ, फ्री मूवमेंट्स अफ फ्री इलेक्ट्रोन्स, इलेक्ट्रोन्स को फ्री मूवमेंट हुन्छ। दोस्रो कुरा, वन अफ द कंडक्टर मस्ट बी चार्ज, एउटा चार्ज हुनै पर्छ। तेस्रो कुरा, दुवैले नि टच गराएर या वायरले कनेक्ट गरेर गर्नुपर्छ। म एक्जाम्पलको थ्रु तपाईहरुले बताउँछु, हेर्नुहोस्। यही एक्जाम्पलमा दिन्छु, यसैले फलो गरौँ। एउटा चार्ज कंडक्टर लिए मैले, अनि एउटा न्यूट्रल कंडक्टर लिए। योसँग मानौ +5 कुलम चार्ज छ, योसँग 0 कुलम चार्ज छ। हिजो हामीले पढेको थियो चार्ज इज कंजर्व, यानी कि टोटल चार्ज अफ एन आइसोलेटेड सिस्टम अलवेज रिमेन्स कांस्टेंट। यो पुरै सिस्टम को चार्ज हामीले हेर्यो भने कति हुन्छ? टोटल चार्ज
5 कूलम प्लस 0 कूलम, क्यू नेट इज इक्वल टू 5 प्लस 0 इज इक्वल टू 5 कूलम। यानी कि कंडक्शन भयो, चार्ज को सेपरेशन भयो भने 5 कूलम हुनुपर्छ टोटल चार्ज, त्यो भन्दा बढी न त्यो भन्दा कम। बुझ्नुभयो? अब हेरौं, पहिलो कन्डिसन, यो कन्डिसन सेटिस्फाई भयो कुन, वन अफ द कंडक्टर मस्ट बी चार्ज, एउटा चार्ज कंडक्टर छ अनि एउटा न्यूट्रल कंडक्टर छ, यो कन्डिसन फुलफिल भयो। अर्को कन्डिसन, बाइ टचिङ बोथ कंडक्टर और कनेक्टिङ थ्रू वायर, हामीले दुवैले कि त टसाइदिने कि त कनेक्ट थ्रू वायर, हामी अब वायरले कनेक्ट गर्न गइरहेछौं। एलाई र एलाई वायरले कनेक्ट गरौं। वायरले कनेक्ट गर्नमा के हुन्छ, वायरले हामीले कनेक्ट गर्यो भने चार्ज सेपरेट हुन्छ, किनभने दुवै कंडक्टर हो, कंडक्टरमा के हुन्छ, फ्री मुभमेन्ट अफ इलेक्ट्रोन, इलेक्ट्रोनको मुभमेन्ट हुन्छ। इलेक्ट्रोनको मुभमेन्टको लागि पाथ पनि हामीले दियो। अब यहाँ हेर्नु, यो 0 थियो भने कति भइहाल्छ, तल बनाइरहेको छु म, यो 0 थियो भने कति भइहाल्छ, अब मानम यो 3 थियो, यो 5 थियो भने अब यो 3 भयो अनि यो 0 बाट 2 कूलम भयो। यहाँ पनि चार्ज सेप आयो। यहाँ पनि चार्ज आयो। बुझ्नुभयो? अब मलाई तपाई, अब यसको टोटल चार्ज यदि यसलाई सिस्टमको 3 + 2 5, 5 को 5 है छ। अब तपाईहरुसँग मेरो एउटा प्रश्न के रह्यो, इलेक्ट्रोन कताबाट कता मुभ गर्छ, यो बताउ, सोचेर बताउनुहोस् तपाईहरु। 10 सेकेन्डको समय दिइराछु, तपाईहरु सोच्नु अनि बताउनु मलाई। म बताऊं, यो सुरुमा कति थियो, 0 कूलम, अब कति भयो 2, यानी कि यो पोजिटिभ चार्ज भयो, यानी कि यसबाट इलेक्ट्रोन रिलीज भयो, इलेक्ट्रोन रिमुभ भयो। अब इलेक्ट्रोन रिमुभ भयो, न्यूट्रल बडी थियो, जति इलेक्ट्रोन थियो त्यति प्रोटोन थियो, यहाँबाट इलेक्ट्रोन रिमुभ भयो भने के, प्रोटोनको डोमिनेसन बढी भयो भने पोजिटिभ चार्ज भयो। इलेक्ट्रोन यताबाट चाहिँ यता मुभ गर्छ। इलेक्ट्रोन कसैले सोधिदियो भने, सीई मा बडी सोध्यो क्वेशन, इलेक्ट्रोन यताबाट यता मुभ गर्छ, हेर्नु, इलेक्ट्रोन यताबाट यता, पोजिटिभ को लागि भयो। अब एउटा नेगेटिभ बडी लिएर हेरौं के हुन्छ। एउटा नेगेटिभ चार्ज बडी लिएर हेरौं के हुन्छ। माने योसँग छ -4 कूलम चार्ज, एउटा न्यूट्रल बडी लियो, योसँग छ 0 कूलम चार्ज। चार्जलाई एड गर्यो भने टोटल चार्ज अब सिस्टम कति छ हामीसँग, -4 + 0, -4 कूलम चार्ज छ। पहिलो कन्डिसन सेटिस्फाई भयो, वन अफ द कंडक्टर मस्ट बी चार्ज, एउटा कंडक्टर चार्ज छ, एउटा न्यूट्रल छ। बाइ टचिङ बोथ कंडक्टर कनेक्टिङ थ्रू वायर, यसलाई हामीले वायरले कनेक्ट गरौं, वायरले कनेक्ट गरौं। त सपोज यो 4 थियो, वायरले कनेक्ट गर्यो भने पाथ पायो, पाथ भए पनि के, इलेक्ट्रोन मुभ गर्छ। यो 4 बाट यो मानम 2 भयो, 3 भयो, यो कति भयो, -1 कूलम। अब एड गर्दा टोटल चार्ज अफ द सिस्टम कति भयो, 3 -3 -1 -4, यो पनि चार्ज भयो। अब इलेक्ट्रोन को डाइरेक्सन कता हो, इलेक्ट्रोन को, यो पहिला न्यूट्रल थियो, अब नेगेटिभ चार्ज हो, यानी कि इलेक्ट्रोन यसमा एड भयो, इलेक्ट्रोन को डाइरेक्सन यतातिर हो चाहिँ। इलेक्ट्रोन यताबाट यो बडीबाट यो बडीमा मुभ गर्छ। यहाँ कुन ल के फलो भयो, यसको प्रोपर्टी पनि फलो भयो, चार्ज इज कन्जर्भ, कन्जर्भेसन अफ चार्ज, ल अफ कन्जर्भेसन अफ चार्ज, हामीले हिजो दुईटा पढेको थियो। टोटल चार्ज अफ एन आइसोलेटेड सिस्टम अलवेज रिमेन्स कन्स्टेन्ट। नंबर 2, चार्ज नाइदर कैन बी क्रिएट नॉट डिस्ट्रॉय बट इट कैन बी ट्रांसफर्ड फ्रम वन बडी टू एनदर बडी। सिस्टम एउटा यसलाई मानौं भने, सिस्टम हैन यो एउटा, यसलाई सिस्टम मानिहालौं न। त हेर्नु त, टोटल चार्ज पहिला कति थियो, -4 थियो, यो न्यूट्रल बडी थियो, -4। आफ्टर द कंडक्शन कति छ, -3 -1, टोटल -4। बिफोर द कंडक्शन, आफ्टर द कंडक्शन, चार्ज रिमेन्स कांस्टेंट। इसको मतलब के इट ओबे द लॉ ऑफ कंजर्वेशन ऑफ चार्ज।
मेथड्स अफ चार्जिङ बाई कन्डक्सन पनि हामीले सकायो। यसमा एउटा स्पेशल केस के आइहाल्छ त्यो अलि बुझौँ। इम्पोर्टेन्ट नोटको रूपमा सीईमा बढी यसको एमसीक्यू टाइपमा सोधिदिन्छ भने हामीलाई थाहा नै हुँदैन, कन्सेप्ट नै थाहा छैन भने के गर्ने, त्यो कन्सेप्ट बुझ। इम्पोर्टेन्ट नोट, इम्पोर्टेन्ट नोट if two ना लिखूं, bodies are identical, then charges are equally distributed after the conduction। इसको मीनिंग के होगा हेरा, इफ बॉडीज आर कंडक्शन गर्दाखेरि के जुन बॉडी जुन जुन कंडक्टर हुन्छ त्यो आइडेन्टिकल भयो। आइडेन्टिकल को मीनिंग के हो, जुडुवा, सेम टू सेम, देन चार्जेस आर इक्वली डिस्ट्रिब्युटेड आफ्टर द कंडक्शन। जुन हामी इक्जाम्पल लिएको थियो त्यस्तै इक्जाम्पल ल्याउँ। टू बॉडी, यहाँ हामीले दुईटा बॉडी लियौं, बॉडी ए अनि बॉडी बी, दुवै आइडेन्टिकल छ। आइडेन्टिकल भनेको के हो, सेम रेडियस, सेम मास, सेम सबै कुरा सेम। यसको रेडियस आर छ भने यसको पनि रेडियस आर हुन्छ। बुझ्नुभयो? योसँग मानौं 5 कुलम चार्ज छ, योसँग 3 कुलम चार्ज छ। टोटल चार्ज कति हुन्छ, टोटल चार्ज क्यू नेट 5 + 3 8। अहिले हामीले कन्डक्सन गरेका छैन, अहिले हामीले कनेक्ट गरेका छैन। अब हामीले कनेक्ट गर्न गइरहेको छौं भने के कन्डक्सन हुन्छ। अब यसलाई कनेक्ट गरौँ वायरको थ्रु। बॉडी ए को जस्ताको त्यस्तै बॉडी बी, दुवैको रेडियस के छ, आर, दुवै आइडेन्टिकल बॉडी छ। अब यसलाई कनेक्ट गरौँ वायरको थ्रुले। यो वायर, टोटल चार्ज तो सिस्टमसँग त्यतिकै हुन्छ, चार्ज इज कन्जर्भ किनभने टोटल चार्ज 8 हुन्छ, टोटल चार्ज त यतिकै हुन्छ। अब कुन हिसाबले म गर्छु कि यो दुवैमा बराबर बराबर चार्ज भइहाल्छ, त्यसको एउटा ट्रिक्स छ। ट्रिक्स के हो, यो बिफोर द कंडक्शन लेखौं यहाँ यसलाई, बिफोर द कंडक्शन आफ्टर द, जति टोटल चार्ज हुन्छ, टोटल चार्ज जति हुन्छ, जतिवटा बॉडी हुन्छ त्यसले डिवाइड गर्नु। टोटल चार्ज 8 छ, सिस्टमसँग दुईटा बॉडी छ, बॉडी ए र बॉडी बी दुईटा छ, डिवाइडेड बाइ 2 गर्दियौं, यो आयो 4। इच बॉडीमा 4 कुलम चार्ज हुन्छ, इच बॉडीमा 4 कुलम चार्ज हुन्छ। यही तीनटा बॉडी हुन्थ्यो, अगर 8 टोटल चार्ज हुन्थ्यो भने तीनटा बॉडी डिवाइडेड बाइ 3, तीनटैमा 8/3 8/3 8/3 आउँछ। गरेर हेराइरहेको छु म त्यसलाई पनि एउटा तपाईहरुनिर। तीनटा बॉडीमा अब हेरौं, दुईटा बॉडीमा हामीले हेर्यौं, अब तीनटा बॉडीमा कसरी एप्लाई हुन्छ त्यसलाई हेरौं। मानम तीनटा बॉडी छ, आइडेन्टिकल बॉडी फेरि न्यूमेरिकल गर्दा धेरै काम लाग्छ। बॉडी ए, बॉडी बी, बॉडी सी, तीनटै बॉडी का रेडियस सेम छ। अलि हेर्न म अलि मेरो त्यति ड्राइङ त्यति राम्रो छैन, तर तपाईहरु बुझ्नु, तीनटै का रेडियस आर छ, आर। चार्ज को कुरा गर्नु, माने योसँग 2 कुलम छ, योसँग 3 कुलम छ, योसँग 1 कुलम छ, 2 कुलम 3 कुलम 1 कुलम। अहिले त हामीले मात्र तीनटा बॉडी लिए कंडक्शन गराएको छैन, कंडक्शन गराउनको लागि
सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा के हुन्छ, बोथ all the body should be connected or touch, यो हुनुपर्छ। केही टच गराएको छु चाहे केही वायरले कनेक्ट गराएको छु, गराएको छैन, एउटा त कन्डिसन फुल, one of the body must be charged, कम से कम एउटा बडी त चार्ज हुनै पर्छ। यहाँ तीनटै बडी हामीले चार्ज गर्यो, त्यसले केही मतलब छैन। दोस्रो के छ, कन्डक्टर हुनै पर्छ, सबै कन्डक्टर हो, फुलफिल छ। तेस्रो प्रोपर्टी के थियो, दे all should be connected through the wire or contact, टच गराउनु, टच गराउनु। अहिले हामीले कन्डक्सन गराएको छैन, यो बिफोर द कन्डक्सन हो। के हो, बिफोर द कंडक्शन। टोटल चार्ज ऑफ द सिस्टम निकालम, टोटल चार्ज कति छ, 23516, क्यू नेट 6 कूलम। अब कंडक्शन गराउँ, आइडेन्टिकल बडी हो तीनटै, फेरि ध्यान दिनु होला तपाईहरुले। म यहाँ अलि कुनै सानो कुनै ठुलो बनाइरहेको छु, तर आइडेन्टिकल बडी हो। यसलाई वायर को थ्रु कनेक्ट गरौँ, वायर रातोले बनाऊ, सरी यसलाई वायरले बनाऊ, यो वायर हो। यो के भयो, आफ्टर द कंडक्शन, आफ्टर द कंडक्शन। अब आफ्टर द कंडक्शन हामीसँग क्यू नेट कति छ, 6, जति चार्ज हुन्छ त्यतिकै हुन्छ, किनभने थाहा छ अकॉर्डिंग टू द कंजर्वेशन लॉ ऑफ कंजर्वेशन ऑफ चार्जेस, टोटल चार्ज अफ एन आइसोलेटेड सिस्टम ऑलवेज रिमेन्स कांस्टेंट, जति चार्ज पहिला थियो त्यतिकै यतिकै हुन्छ। अब मैले के भनेको थियो, टोटल चार्ज जति हुन्छ, जतिवटा बडी हुन्छ त्यसले डिवाइड गर्नु, तीनटा बडी छ, 1 2 3, 6 डिवाइडेड बाइ 3, 2, इच प्रत्येकमा 2-2 कुलम चार्ज हुन्छ। अब यहाँ हेर्नुस्, if bodies are identical then charges are equally distributed after the conduction, body identical छ, charges are equally distributed छ कि छैन after the conduction, हेर्नुहोस्, बुझ्नुभयो। अब लास्ट एउटा चार्जिंग बाई इंडक्शन, यो र कंडक्शन र इंडक्शन जस्ट एक दूसरा को विपरीत छ, उल्टो छ। चार्जिंग बाई इंडक्शन 3 नंबर में, चार्जिंग बाई इंडक्शन, एउटा सेन्टेन्स लेखम, यसले के भन्छ, charged bodies are created by using other charged body without, धेरै इम्पोर्टेन्ट कुरा लेख्न गइरहेको छु यहाँ, धेरै मोस्ट इम्पोर्टेन्ट, विदाउट टचिङ देम। कंडक्शन में के थियो, टच गराउनु नै पर्थ्यो, यसमा त्यस्तो छैन, टच गराउनु, यही मात्र एउटा फरक हो। त्यसमा पनि एउटा बडी मस्ट बी चार्ज, यसमा पनि एउटा चार्ज बडीले हामी लिएर, कसरी लिएर आउँछु त्यो म तपाईहरुले लिएर आउँछु। सेन्टेन्स पढ्नुहोस्, चार्ज बडी आर क्रिएटेड, चार्ज बडी छ नि, एउटा चार्ज बडीले क्रिएट गरिन्छ बाइ युजिङ अर्को चार्ज बडी। सपोज यो एउटा न्यूट्रल इन्सुलेटर हो, चार्ज बडी यसको निर लिएर आउँछु बाइ युजिङ विदाउट टचिङ देम। एउटा अर्को, सरी मैले एउटा अर्को कुरा भन्न बिर्से, इंडक्शन इज द बेस्ट मेथड to charge the insulator।
इट इज द बेस्ट मेथड टु चार्ज द इन्सुलेटर। फ्रिक्सनले पनि गरिन्छ तर बेस्ट मेथड चाहिँ यो मानिन्छ। अब म तपाईले इक्जाम्पल गरेर यो सेन्टेन्स स्टेटमेन्टलाई प्रुफ गरेर हेराउँछु कसरी हुन्छ। हेर्नुहोस् यो टपिकलाई पनि मेटौँ। सबभन्दा पहिला के थियो स्टेपमा हेर्नुहोस्। स्टेप्समा स्टेप 1 एउटा चार्ज बडी एउटा चार्ज इन्सुलेटर लिएर आउनु। एउटा मानम ग्लास रड। किन ग्लास रड? यो पोजिटिभ छ, यही नेगेटिभ हुन्थ्यो भने इबोनाइट रड E4 इलेक्ट्रोन E4 एबोनाइट रड। यो ग्लास रडलाई एउटा ग्लास रड छ अनि एउटा इन्सुलेटर। ठीक छ। स्टेप 1 मा एउटा इन्सुलेटर छ, एउटा ग्लास रडलाई इन्सुलेटर नजिकै ल्याउनु। नजिक ल्याएपछि के हुन्छ यसमा चार्ज इन्ड्युस भइहाल्छ। जस्तै म एउटा उदाहरण दिन्छु। भूत आए, भूतलाई हामी भूतको नाम सुन्दाखेरि केही डराउनु कुरा नाम सुन्दाखेरि के हाम्रो मनमा डर लागिहाल्छ। भूत हेर्दाखेरि के डर जस्तो लागिहाल्छ। हाम्रोमा डर के भयो? इन्ड्युस्ड भयो। इन्ड्युस कसको कारणले इन्ड्युस भयो? त्यो भूतको कारण। भूतले हामीलाई त टच गरे छैन, मात्र उसले हेरेपछि के भइहाल्छ? इन्ड्युस्ड भइहाल्छ। इन्ड्युस। प्रिन्सिपल सर क्लासनिर आउँदै हुनुहुन्छ भने के हामी मनमा अलि डर जस्तो लाग्छ। के प्रिन्सिपल सरले आएर हामीले कुट्नु भयो, टच गर्नुभयो? गर्नु भएन, तर के भइहाल्छ? इन्ड्युस्ड भइहाल्छ। त्यस्तै स्टेप 1 यहाँ चार्ज इन्ड्युस्ड भइहाल्छ। न्यूट्रल बडीमा के हुन्छ? एउटा पोजिटिभ अनि एउटा नेगेटिभ। यो पोजिटिभ छ भने लाइक चार्ज रिपेल इच अदर, अनलाइक चार्ज एट्र्याक्ट इच अदर। यहाँ हेर्नु प्लस प्लस छ भने के गर्छ? रिपेल गर्छ। माइनस माइनस छ भने के गर्छ? रिपेल गर्छ। अनि प्लस माइनस छ भने के गर्छ? एट्र्याक्ट गर्छ। एट्र्याक्ट गर्छ। यो प्लस छ भने यता माइनस आइहाल्छ। यता के बाँच्छ? प्लस। एउटा न्यूट्रल बडीमा प्लस अनि माइनस साइन हुन्छ। यता प्लस आयो, यता माइनस आयो। स्टेप 2 मा अब हेरौँ। स्टेप 2 यो जस्ताको त्यस्तै गर्ने। स्टेप 2 मा जस्ताको त्यस्तै, यो पनि त्यस्तै। यसमा के छ? माइनस साइन छ, यता नेगेटिभ चार्ज छ, यता पोजिटिभ चार्ज छ। यसलाई अर्थिङ गरिदिने। अर्थिङ गरिदिने। यसलाई के गरिदिने? अर्थिङ गरिदिने। अर्थिङको अर्को नाम के हो? ग्राउन्डिङ। यसलाई कि त अर्थिङ गरिदिने। अर्थिङ इज अल्सो नोन एज ग्राउन्डिङ। अर्थिङ का उसको नाम के हो? अर्को नाम के हो? ग्राउन्डिङ। ग्राउन्डिङ गरिदिँदा के हुन्छ थाहा छ? यहाँबाट इलेक्ट्रोन जान्छ, यहाँबाट इलेक्ट्रोन जान्छ, इलेक्ट्रोन जान्छ अनि यसलाई न्युट्रलाइज गरिदिन्छ। याद राख्नु, यसलाई हटाउनु छैन, यसलाई नजिकै राख्नु छ। अर्थिङ केही समयको लागि, क्षणिक समयको लागि गर्ने। बडी नगरिदिने कि बडी इलेक्ट्रोन गइहाल्छ, केही क्षणिक समयको लागि गर्ने। यसलाई फेरि नहटाउने। यसलाई हटाइदियो भने फेरि चार्जको रिडिस्ट्रिब्युसन भइहाल्छ। यसलाई त्यहीँ राख्नु। स्टेप 2 सम्म त्यहीँ राख्नु। स्टेप 3 मा के हुन्छ हेर्नुहोस्। अहिले लाइन कट्यो, बत्ती गएछ भने अलि अँध्यारो भयो, म अलि उज्यालो गरिदिन्छु। अलि लाइट आएको होला, अलि बत्ती गएले अलि अप्ठ्यारो भयो। स्टेप 2 सम्म हेर्नुभयो। अब स्टेप 3। स्टेप 3 यो जस्ताको त्यस्तै।
अब पोजिटिभ चार्ज गरेर न्युट्रलाइज गरिदियो भने म त्यो स्टेप 2 नै एकचोटि बुझौँ। बत्ती गएला नतिजाले तपाईहरुले नबुझ्नु भएको होला। यता माइनस छ, यता प्लस छ। यसलाई अर्थिङ हामीले किन गर्यो कि जिन्दगी भर त्यस्तै हामीले समातेर बस्दैन। यहाँ एक न त एक समयले हटाउँछु, हटाए भने हेरिरहेछु कि चार्जको रिडिस्ट्रिब्युसन भइरहेछ। त त्यसलाई प्रिभेन्ट गर्नको लागि हामीले चाहिँ अर्थिङ गरिदियो। अर्थिङ गरिदियो भने यहाँबाट इलेक्ट्रोन जान्छ। इलेक्ट्रोन गएर के यसलाई प्लस माइनस मिलेर के न्युट्रलाइज गरिदिन्छ भने यो हटिहाल्छ। अर्थिङ गरिदियो भने हामीले यो हटिहाल्छ। अर्थिङ स्टेप 2 लाई अब 3 बनाऊ। अर्थिङ गरिदियो भने मात्र यहाँ कसको नेगेटिभ साइन भयो, मात्र नेगेटिभ भयो, मात्र इलेक्ट्रोन बाँच्यो। अब यसलाई हामीले हटाउँदा यो त अहिले पोजिटिभ छ, नेगेटिभले एट्र्याक्ट गरिरहेछ कि सबै इलेक्ट्रोन क्लाउड यतातिर आएर बसेछ। यतातिर क्लाउड भनेको के घन्ना जस्तै बादल हुन्छ भने के बादल जस्तै आएर यता बसेछ। अब यसलाई हामी हटाइदिन्छौँ स्टेप 4 मा। स्टेप 4 मा यसलाई हटाइदियो भने के चार्जको डिस्ट्रिब्युसन भइहाल्छ युनिफर्मली। के एउटा इन्सुलेटरले हामीले चार्ज गरे कि गरेन बाई युजिङ इन्डक्सन मेथड। के हामीले टच गराएको थिएन। बुझ्नु भयो तपाईहरुले? ल यसलाई फेरि म रिपिट गर्दिउ कि के गरौँ? रिपिट गरिदिन्छु। ल फेरि यसलाई रिपिट म गरिदिन्छु। पुरै स्टेपलाई म फेरि रिपिट गरिदिन्छु किनभने बत्ती गएको थियो, तपाईहरुले नदेख्नु भएको होला। स्टेप 1 मा के थियो? एउटा चार्ज इन्सुलेटर लिएर आउने, एउटा न्यूट्रल इन्सुलेटर नजिकै, तर टच गराउनु छैन। यो एउटा न्यूट्रल इन्सुलेटर हो, टच गराउनु छैन। यो हामीले यो गर्यो भने थाहा छ के हुन्छ? जस्तै हामीले भूतलाई हेर्छौँ भने के डर आइहाल्छ। हामी डर इन्ड्युस भइहाल्छ। भूतले हामीलाई टच गरेछ छैन, तर आफै इन्ड्युस भइहाल्छ। त्यस्तै सपोज हामीले कुनै सर आउनुभयो, जस्तै म्याथकै सर आउनुभयो, सरले कपी चेक गर्न थाल्नुभयो, हामीले होमवर्क गरेको छैन भने के डर के म्याथ सरले आएर हाम्रो कपी चेक गर्नुभएछ, अहिले गर्नुभएको छैन, मात्र उहाँले भन्नुहुन्छ म कपी चेक गर्छु भने हाम्रो मनमा डर आइहाल्छ। त्यस्तै हो, यसलाई लिएर यहाँ यसको नजिक आयो भने यहाँ चार्ज इन्ड्युस्ड भइहाल्छ। चार्ज इन्ड्युस्ड, प्लस र माइनस एक दूसरालाई एट्र्याक्ट गर्छ। प्लस प्लस रिपेल, लाइक चार्ज रिपेल इच अदर, अनलाइक चार्ज एट्र्याक्ट। त प्लस छ भने यहाँ माइनस चार्ज आइहाल्छ। यो म जस्ट रिपिट गरिरहेको छु, पहिला फुल एक्सप्लेनेसनको साथ बताएको थियो हजुरहरूले। यता प्लस आइहाल्छ, यता माइनस। स्टेप 1 मा यतिकै हो, स्टेप 1 कम्प्लिट भयो। स्टेप 2 मा हेरौँ। स्टेप 2 मा एउटा कुरा के यसलाई हटाउनु छैन, फेरि यसलाई हटायो भने काम गडबड भयो। स्टेप 2 मा जस्ताको त्यस्तै लेख्नु। के यसलाई जिन्दगीभरि यस्तै यहाँ पक्रेर राख्ने? नराख्ने नि, हात दुखिन्छ नि। त्यसैले हामीले के गर्छौँ, यहाँ अर्थिङ गरिदिन्छौँ। अर्थिङले अर्को भाषामा भनिन्छ ग्राउन्डिङ गर्न। तर यो ग्राउन्डिङ केही समयको लागि गर्ने, क्षणिक समयको लागि गर्ने। अर्थिङ और ग्राउन्डिङ। अर्थिङ र ग्राउन्डिङ गर्दा के हुन्छ? यहाँबाट इलेक्ट्रोन जान्छ र यसलाई न्युट्रलाइज गरिदिन्छ। तपाईहरुको स्कुलमा सरले भन्नुहुन्छ हैन इलेक्ट्रोन जाँदैन, प्रोटोन जान्छ भने भनिदिनु यस सर प्रोटोन जान्छ। तर इम्पोर्टेन्ट कुरा के हो? प्रोटोन न्युक्लियसको भित्र हुन्छ। न्युक्लियसको भित्र हुन्छ। के तिमी चाहन्छौ एउटा इन्डक्सन गराउनको लागि हामी न्युक्लियसलाई फोरौँ र हिरोसिमा र नागासाकी जस्तो काण्ड होस्? प्रोटोन कहिले पनि हिल्दैन। प्रोटोन हमेशा कन्स्ट्यान्ट हुन्छ कुनै पनि एलिमेन्टको। मात्र इलेक्ट्रोनलाई एड र रिमुभ गर्न सकिन्छ। हिजो मैले यो कुरा भनेको थियो।
इलेक्ट्रोन यहाँबाट जान्छ र न्यूट्रलाइज गरिदिन्छ। स्टेप 2 मा यति काम हो। स्टेप 3 मा के हुन्छ, यसलाई यस्तो गरौँ। स्टेप 3 मा यसलाई जस्ताको त्यस्तै हाल्नु। न्यूट्रलाइज भयो, इलेक्ट्रोन गएर प्रोटोन प्लस माइनस मिलेर न्यूट्रलाइज भयो, त यहाँ नेगेटिभ चार्ज भयो मात्र यतातिर। अहिले यो यता नहाल्दिने, अहिले मात्र यतातिर नेगेटिभ भयो। नेगेटिभ जस्ता यो मात्र यो गायब भयो। स्टेप 4 मा किन यो अहिले हामीले यता नलेख्यौं, किनभने यहाँ त युनाइट र एक ग्लास रड छ नि, यसलाई एट्र्याक्ट गरिरहेछ नि, प्लस र माइनस एट्र्याक्ट हुन्छ। स्टेप 4 मा यसलाई हटाइदिनु। अब तिम्रो हात दुखिहाल्यो होला, अभियसली त्यति लामो समयदेखि पक्रेर हालेछौ, यसलाई हटाइदिनु होला। यसलाई हटाइदिँदा के हुन्छ, यो चार्जको डिस्ट्रिब्युसन भइहाल्छ। चार्जको डिस्ट्रिब्युसन भयो। यसरी हामी कन्डक्सन इन्डक्सन बिना टच गराइकन एउटा न्यूट्रल इन्सुलेटरलाई चार्ज गर्यौं। बुझ्नुहोस् यति कुरा। बुझ्नुभयो? ल म यसलाई मेट्छु, अगाडि बढौँ हामी। अर्को टपिक स्पेसिफिक चार्ज। यो के हो स्पेसिफिक चार्ज? यो केही हैन, सिम्पली एउटा रेशियो। रेशियो कसको? चार्ज टु दी मास। द रेशियो of charge to the mass is called specific ratio. It is denoted by letter S, that is S is equal to ratio of charge to the mass. चार्ज लाई Q ले डिनोट गरिन्छ र मास लाई M ले। यति मात्र कुरा। यसको एसआई युनिट को, चार्ज को एसआई युनिट के हो? कूलम। मास को केजी। यहाँ लेखिहालौं, इट्स एसआई युनिट इज कूलम पर केजी। यसरी लेखौं और यसरी लेखौं, एउटै कुरा हो। और कूलम ल अफ इन्डिसेस को हिसाबले। यसमा म एउटा के प्रश्न सोध्छु, स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन बडी हुन्छ कि प्रोटोन? सोच्नुहोस्, 1 मिनटको समय छ अनि मलाई एन्सर कमेन्टमा एन्सर भन्नुहोस्। क्वेशन के हो मेरो? स्पेसिफिक चार्ज ऑफ इलेक्ट्रॉन इज ग्रेटर देन स्पेसिफिक चार्ज ऑफ प्रोटॉन और स्पेसिफिक चार्ज ऑफ प्रोटॉन इज ग्रेटर देन स्पेसिफिक चार्ज ऑफ इलेक्ट्रॉन। Which one is correct? बताउनुहोस्। ल म यसलाई सोल्भ गर्छु। के हो स्पेसिफिक चार्ज को फर्मुला? चार्ज बाई मास। तो स्पेसिफिक चार्ज अफ इलेक्ट्रॉन को चार्ज बाई मास, और स्पेसिफिक चार्ज अफ प्रोटॉन को चार्ज बाई मास।
यो यमी यमटी इलेक्ट्रोन अनि प्रोटोन को के छ चार्ज बराबर हो 1.6 into 10 to the power minus 19 कुलम मात्र साइन को डिफरेंस हो मास तर दुवैको फरक हो इलेक्ट्रोन को मास कति हो 9.1 into 10 to the power minus 31 kg प्रोटोन को 1.6 into 10 to the power minus 27 kg यसको मास चाहिँ कम हो यसको मास बढी हो हामीलाई म्याथमा थाहा छ डिनोमिनेटरमा न्युमरेटरको कुरा सेम छ डिनोमिनेटरमा सानो भयो भने ओभरअल रेशियो लार्ज भइहाल्छ अनि डिनोमिनेटरको टर्म बिगर छ भने ओभरअल रेशियो स्मल भइहाल्छ दिस वान इज करेक्ट स्पेसिफिक चार्ज अफ इलेक्ट्रोन इज ग्रेटर देन स्पेसिफिक चार्ज अफ प्रोटोन तपाईहरुले क्याल्कुलेटर युज गरेर डिभाइड गरेर हेर्नु 1 डिवाइडेड बाइ 1 अनि 1 डिवाइडेड बाइ 2 एन्सर यो बडी आउँछ 1 डिवाइडेड बाइ 1 1 डिवाइडेड बाइ 2 न्युमरेटर को त दुवै पोइन्ट सेम हो डिनोमिनेटरमा यो सानो छ यो ठुलो छ यो सानो भयो भने ओभरअल रेशियो ठुलो भइहाल्छ यो ठुलो छ भने डिनोमिनेटरको ओभरअल रेशियो सानो भइहाल्छ तपाईहरुले क्याल्कुलेटर युज गरेर हेर्नु म्याथ अलि कमजोर छ भने हजुरहरुको बुझ्नु भयो लास्टै गर्मी छ तराईमा एउटा कुरा म भनिदिन्छु म जति कन्टेन्ट यहाँ दिइरहेको छु त्यसको 60% पनि तपाईले गर्दिनु भयो तपाईको 12 को एक्जाम त त्यस्तै क्लियर भइहाल्छ 11 र 12 को एक्जाम त तपाईले त्यस्तै क्लियर गरिदिनुहुन्छ सीई मा पनि तपाईले फोडेर आइहाल्नुहुन्छ यति कुराको म ग्यारेन्टी दिइरहेको छु मेरो नोट्सले भएन भने सबै आरोप म माथि लगाउने शनि चौरसिया तराई वीरगञ्जमा बस्ने व्यक्ति हो उसको कारणले गर्दा मेरो बोर्ड्स र सीई निक्लेन म जति कन्टेन्ट दिइरहेछु त्यसको 60% मात्र तपाईले फलो गरिहाल्नु तपाईको बोर्ड्स अनि सी आईओई जे एक्जाम चाहिँ इन्ट्रान्स एक्जाम सबै निस्किन्छ मेरो कन्टेन्ट चाहिँ सानो लोअर लेभलको कन्टेन्ट हैन यति कुरा बुझ्नुस् म बेसिकबाट एडभान्स उठाउँछु कुनै पनि कुरालाई हतारमा म लेख्दैन बुझ्नुभयो शनि भैयाको त्यो क्लास हो जहाँ सबैले टिक्न सक्दैन यहाँ टिक्छ त्यही जसले मेहनत गर्छ यो अलि झन्डै अलि बढ्ता बोले मैले अर्को टपिक हेर्नु फोर्स बिट्विन द चार्जेस फोर्स बिट्विन द चार्जेस को बीचमा फोर्स त्यसलाई भनिन्छ इलेक्ट्रोस्टैटिक फोर्स इलेक्ट्रोस्टैटिक फोर्स इलेक्ट्रोस्टैटिक फोर्स इलेक्ट्रो को मीन्स चार्ज को कुरा लेखौं यहाँ चार्ज को कुरा स्टैटिक भन्नुको मतलब एट रेस्ट किन एट रेस्ट हामी इलेक्ट्रोस्टैट्स पढ्दै छौं नि इलेक्ट्रोस्टैट त रुका हुआ चार्ज को कुरा गर्छु रुके हुए चार्ज को कुरा गर्छु फोर्स भन्यो कस्तो फोर्स कोलम्बियन फोर्स और सिंपली कलम्स फोर्स और इलेक्ट्रिक फोर्स यति कुरा तपाईले हेर्नुहोस् फोर्स बिट्विन द चार्जेस लाई भनिन्छ इलेक्ट्रोस्टैटिक फोर्स कुनै पनि चार्ज को बीचमा फोर्स लाग्नुलाई भनिन्छ इलेक्ट्रोस्टैटिक फोर्स या कोलम्बियन फोर्स या कुलम्स फोर्स या इलेक्ट्रिक फोर्स यो चारटै मध्ये कुनै एउटा भन्दा मिल्छ चार्जेस को बीचमा फोर्स लाग्नेलाई भनिन्छ इलेक्ट्रोस्टैटिक फोर्स या कोलम्बियन फोर्स या कुलम्स फोर्स या इलेक्ट्रिक फोर्स बुझ्नुभयो यो मैले विग्रह समास र विग्रह पढेछु नि व्याकरणमा त्यस्तै गरेर मैले बताएको हो ल मेटौं म एउटा कुरा सोध्छु तपाईहरुले पढ्नु भएको होला प्लस प्लस माइनस माइनस प्लस माइनस हामीलाई थाहा छ
लाइक चार्जेस रिपेल इच अदर अनि अनलाइक चार्ज attract each other. लाइक चार्जेस छ रिपेल इच अदर रिपेल गर्छ यसले यसलाई यता फाल्छ रिपेल को मतलब रिपेल को मिनिङ के भयो रिपेल र एट्र्याक्ट को रिपेल को भनेको यो दुवै यतातिर गइहाल्छ यो उता यो आफ्नै बाटो एट्र्याक्ट को मतलब दुवै नजदिक आउँछ लाइक चार्ज एट्र्याक्ट इच अदर लाइक भनेको सेम प्लस प्लस माइनस माइनस कि त प्लस छ भने दुवै प्लस हुनुपर्छ कि त माइनस छ भने दुवै माइनस हुनुपर्छ अनलाइक चार्ज भनेको एउटा प्लस एउटा माइनस हुँदैन धेरै रेयर केसमा हुन्छ नि एउटा केटाले अर्को केटालाई लाइक गर्छ सेम सेममा रिपल्सन टाढा जान्छ त्यही केटी आयो भने सेम डिफरेन्टमा एट्र्याक्सन अनलाइक चार्ज एट्र्याक्ट इच अदर यसले यतै आउन खोज्छ यसले यसलाई आउन खोज्छ यति कुरा तर कतिले यसले यसलाई यता फाल्छ यसले कतिले हाउ मच फोर्स क्वेसन छ कति हाउ मच फोर्स रिपेल त गर्छ एट्र्याक्ट गर्छ तर कति अमाउन्टले मेजरमेन्ट कति हो त्यसको त्यसले कसले बताउँछ त्यसले बतायो फ्रेन्च साइन्टिस्ट कुलम्सले फ्रेन्च साइन्टिस्ट कुलम भन्ने एउटा व्यक्ति छ के भएको थियो हाउ मच फोर्स कति लाग्छ एट्र्याक्सन र रिपल्सनमा त्यहाँ एउटा नाम आयो कुलम्स ल कुलम्स ल फ्रेन्च साइन्टिस्ट कुलमले दिएको छ के भएको थियो न्युटन जब एक्जाम दिइरहेको थियो नि एक्जाम हलमा न्युटनले त्यहाँ कुलम पनि बसेको थियो पछाडिबाट चोरेर हेर्यो ए यस्तो रहेछ न्युटनजीले के दिनुभएको थियो हामीलाई जब दुईटा मास छ दुवैको बीचको डिस्टेन्स r छ भने फोर्स हुन्छ gm1 m2 by r स्क्वायर यो न्युटनले दिनुभएको थियो त्यही कुलम बसे थियो त्यसले हेर्यो भन्यो ए यस्तो छ अब म पनि यस्तै गर्छु दुईटा चार्ज हुन्छ भने दुवैको बीचको दूरी r हुन्छ भने यहाँ फोर्स कति लाग्छ k q1 q2 by r स्क्वायर बुझ्नुभयो यो मजाकको कुरा हो नध्यान दिनुस् मजाकको कुरा हो फेयरली टपिकलाई बुझौँ यो अलि इन्टरटेन गराउनको लागि घण्टौँदेखि तपाईहरु पढ्नु भइरहेछ अलि माइन्ड फ्रेश गरेको कुलमको स्टेटमेन्ट फोर्स बिट्विन द charges is directly proportional that is यदि दुईटा चार्ज छ q1 अलिअलि फेयरली भएन दुईटा चार्ज छ q1 q2 दुवैको बीचको डिस्टेन्स छ r सपोज दुवै सेम नेचरको चार्ज लाइक चार्ज छ यसले यता रिपेल गर्छ यसले लेख्ने f2,1 यसले रिपेल गर्छ यसले कुनै पनि चार्जले आफैमा फोर्स लगाउँदैन त्यसले अरु चार्जमा फोर्स लगाउँछ आफैमा फोर्स म कसैलाई पिट्न जान्छु भने आफैले पिट्न थाल्छु कि अरूलाई पिट्छु नि त्यसैले कुनै पनि चार्ज आफैमा कहिले पनि फोर्स लगाउँदैन त्यसले फोर्स अरु माथि लगाउन जान्छ f फोर्स अन 1 ड्यू टु 2 यसलाई पढ्ने कसरी 1,2 र 2,1 लाई फोर्स अन 1 ड्यू टु 2 यसलाई पढ्ने कसरी फोर्स अन 2 ड्यू टु 1 चार्ज 2 मा
एक द्वारा लगाइएको फोर्स, फोर्स अन टू ड्यू टू वन, चार्ज वन में दुई चार्ज लगाइएको फोर्स अन चार्ज वन ड्यू टू टू। बुझ्नुभयो? यो आफ्नो नोटमा लेख्नु होला। फेरि म अन्तिममा त नोट दिनै हाल्छु, यसलाई मेटौँ। न्युटनको थर्ड ल तपाईले याद छ? न्युटनको थर्ड ल के भने थियो? 1,2 एक्सन रिएक्सन पेयर। न्युटनको थर्ड ल हो एक्सन रिएक्सन पेयर। के हुन्छ यहाँ? ल लाइन पनि आयो, झन्डै गर्मी लागेको थियो। F1,2 मात्र मैग्निट्यूड लियो भने यो साइन मात्र के हो? फिजिक्स में एउटा कुरा याद राखौं, पुरै फिजिक्स में साइन को प्रयोग गरिन्छ डाइरेक्सन दिखाउनको लागि। फोर्स एक्सिलरेशन में साइन को प्रयोग गरिन्छ मात्र डाइरेक्सन दिखाउनको लागि। मैग्निट्यूड लियो भने के हुन्छ? मैग्निट्यूड वाइ त दुवै सेम हुन्छ, अनि यो बराबर हुन्छ F ले। स्टेटमेंट के थियो? फोर्स इज डाइरेक्टली प्रोपोर्शनल टू द प्रोडक्ट ऑफ द चार्जेस। इक्वेशन 1, force is inversely proportional to the square distance between them, combining 1 and 2, combining 1 and 2 we get कुनै पनि प्रोपोर्शनल साइन हटाउँछु भने एउटा कन्स्टेन्ट हालिन्छ, 1/4 पाई एप्सिलन नट q1 q2 बटा r स्क्वायर। यसलाई हेर्नु, यसलाई पढिन्छ एप्सिलन EPSILON, यसलाई पढिन्छ एप्सिलन नट, किनभने 0 आयो नि, यसलाई पढिन्छ PSILON एप्सिलन नट। बुझ्नुभयो? अनि यो पुरालाई भनिन्छ F इज इक्वल टू K Q1 Q2 by R स्क्वायर, वेयर K लाई भनिन्छ कुलम्स कांस्टेंट। कुलम्स कांस्टेंट K लाई, अनि इट्स भ्यालु, यसको भ्यालु कति हो त्यसलाई पनि लेखौं। यो बुझ्नुभयो? यसलाई यो सिम्बलले भनिन्छ एप्सिलन, अनि तल नट लगाइदियो नि, पहिला नट थिएन भने एप्सिलन, नट लगाइदियो भने एप्सिलन नट, यो नट यसको। ल बुझ्नुहोस् यता, के को भ्यालु हुन्छ 9 into 10 to the power 9, युनिट अहिले म लेख्दैन, युनिट हेर्नु यो लेख्ने तरिका। अनि एप्सिलन नट को भ्यालु हुन्छ 8.85 into 10 to the power -12। युनिट लेख्ने तरिका एउटाको युनिट थाहा भयो भने अर्कोको युनिट अटोमेटिक थाहा भयो। यसको युनिट हुन्छ न्यूटन मिटर स्क्वायर पर कुलम स्क्वायर। यसको जस्ट रिभर्स नि हो यो, हेर्नु त हामीले थाहा छ K इज इक्वल टू 1/4 पाई एप्सिलन नट हो भने यसको जे युनिट हुन्छ यसको उल्टा हुन्छ, यसको भइहाल्छ पर न्यूटन पर मिटर स्क्वायर कुलम स्क्वायर। यति कुरा हेर्नु, केही अप्ठ्यारो छ कि? केही अप्ठ्यारो जस्तो लाग्यो तपाईलाई? हेर्नु यति, यसलाई बक्सा बनाएर राखौं। यो न्यूटन को थर्ड ल, न्यूटन थर्ड ल। हेर्नुस् यति कुरा, बुझ्नुभयो? ल मेट्छु म अब यसलाई। important information related to the Coulomb's law। एउटा सानो टपिक बुझौं, मीनिंग अफ पॉइंट चार्ज।
मिनिङ अफ पोइन्ट चार्ज को कुरा किन मैले लायो किनभने Coulomb's law is valid for point charge only. मात्र point charge को लागि valid हो Coulomb's law. point charge भन्नुको मतलब के हो? When the size of the bodies are much smaller than the distance between them, then the charged bodies are called लेखौं किनभने प्लुरल छ called point charges. एक्जाम्पल जस्तै दुईटा बडी लिउँ, यसको रेडियस r1 मानौं र यसको रेडियस r2 मानौं. यी दुवै एक दूसराको सेपरेटेड छ बाइ r डिस्टेन्स को दूरीमा छ भने के हुन्छ, जुन यो r छ नि मच ग्रेटर देन r2, r मच ग्रेटर देन r1, यानी कि सेपरेसन जुन छ नि धेरै ठूलो हुनु चाहियो साइज को बडी भन्दा. जस्तै एक्जाम्पल स्टार्स इन द स्काई, के तिनीहरु पोइन्ट जस्तो छ? हेर्नमा त पोइन्ट जस्तो लाग्छ, हैन तिनीहरु धेरै ठूलो छ, सन जति ठूलोको छ, तर तिनीहरु दुईटा स्टार को बीचको सेपरेसन तिनीहरुको साइज भन्दा पनि ठूलो छ. हेरौं न, यसको r1 छ r2 छ, दुवै r डिस्टेन्स को दूरीमा छ भने यो r जुन छ नि मच ग्रेटर देन r2 एन्ड r1. पोइन्ट चार्ज को मिनिङ नै त्यही हो, इन बिट्विन मच स्मलर ग्रेटर देन साइज. यति कुरा हेर्नुस् तपाईहरुले. बुझ्नु भयो? ल म हेर्छु मैले. अब केही कुलम्स लॉ को के इम्पोर्टेन्ट कन्सेप्ट हामी बुझौं. कुलम्स लॉ बाट केही इम्पोर्टेन्ट कन्सेप्ट बुझौं. इम्पोर्टेन्ट कन्सेप्ट रिलेटेड टू Coulomb's law. पहिलो, they exert equal and opposite forces as they obey Newton's third law of motion. यो भन्नुको मतलब के हो, जब दुईटा चार्ज को बीच को फोर्स जब हेरिन्छ भने एक दूसराको लागि इक्वल एन्ड अपोजिट. जस्तै एक्जाम्पल हेरौं, यो Q1 छ, यो Q2 छ, एले यसकोमा फोर्स लगायो यता F2,1, फोर्स अन 1 ड्यू टू, मैले रिपल्सिभ लिएको छु, ठीक छ, सेम चार्जेस लिएको छु, लाइक चार्जेस लिएको छु. एले त फोर्स एले यसमा फोर्स लगाउँछ 1,2 यता, दुवैको बीचको डिस्टेन्स छ r. त के हेर्न मिल्छ, यो 1,2 अनि 2,1 इक्वल र अपोजिट इन डाइरेक्सन छ. फिजिक्समा पुरै फिजिक्समा साइन को प्लस र माइनस को मिनिङ डाइरेक्सनलाई शो गर्नु छ.
डाइरेक्सनलाई बताउँछ। बुझ्नुभयो? दुईटा चार्जको बीचको फोर्स हामी जब कुरा गर्छौं भने एक दुसराको इक्वल र अपोजिट लगाउँछ। एट्र्याक्टिभ फोर्स भयो भने के गर्ने? अब हेर्नु, यो त हामीले रिपल्सिभको कुरा गरे। एट्र्याक्टिभ फोर्स हुन्थ्यो भने जस्तै मानौ यो Q1 छ, यो Q2 छ, यो प्लस छ, यो माइनस छ भने यो दुवैको बीचको डिस्टेन्स R छ। एट्र्याक्टिभ फोर्स हुन्थ्यो भने के हुन्थ्यो? यसलाई यता तान्थ्यो केले? फोर्स अन 1 ड्यू टू 2, यसलाई यता तान्थ्यो फोर्स अन 2 ड्यू टू 1, फोर्स अन 1 ड्यू टू 2 इक्वल र अपोजिट हुन्छ फोर्स अन 2 ड्यू टू 1। एट्र्याक्टिभमा पनि केसमा इक्वल र अपोजिट लगाउने गर्छ। बुझ्नुभयो यति कुरा? ल अब अर्को इम्पोर्टेन्ट कन्सेप्ट रिलेटेड टु कुलम्स ल। Coulomb's force is a सेन्ट्रल फोर्स। यसको मिनिङ के हो थाहा छ? कुनै पनि बडी लिउँ हामी, योसँग Q1 चार्ज छ, योसँग Q2 चार्ज छ। यो जब दुवै रिपेल गर्छ, एट्र्याक्ट गर्छ भने नि दे एक्ट, यहाँ लेखिदिनु, सेन्ट्रल फोर्स दैट इज they act along the line joining to their center, that is त्यसैले यसलाई सेन्ट्रल फोर्स पनि भनिन्छ। सेन्ट्रल फोर्स, यो दुवैको बीचको दूरी R छ, त्यसले फोर्स they act along the line joining to their center, यसले एट्र्याक्ट गर्छ यतातिर। मानौ यो एट्र्याक्टिभ फोर्स हो, यसले फोर्स यतातिर र यसले फोर्स यतातिर एट्र्याक्ट गर्छ। फोर्स अन 1 ड्यू टू 2, फोर्स अन 2 ड्यू टू 1। अनि यो दुवैको म्याग्निट्युडलाई लिए भने नै F भनिन्छ। पुरै इलेक्ट्रोस्ट्याट्समा र पुरै फिजिक्समा चार्जको बीच दुईटै फोर्स हुन्छ, रिपल्सिभ फोर्स र एट्र्याक्टिभ फोर्स। यो कुन फोर्स हो? एट्र्याक्टिभ फोर्स। एउटा प्लस लिएको, एउटा माइनस लिएको, दुवै सेम चार्ज लिएको भए सेम नेचरको, जस्तै प्लस प्लस त भने रिपल्सिभ फोर्स लाग्छ, माइनस माइनस रिपल्सिभ फोर्स लाग्छ, प्लस माइनस लियो भने एट्र्याक्टिभ फोर्स लाग्छ। कुलम्स फोर्स इज अ सेन्ट्रल फोर्स। सेन्ट्रल फोर्स किन भनेको? जस्तै हामीले म्याग्नेटलाई नै हेरे, स्पियरलाई जब दुवै टच गर्छ भने बीचमा हेर्न सेन्टरमा टच गर्दै, यसमा पनि त्यही रुल लागू हुन्छ। फोर्स जब दुईटा चार्जको बीचमा लाग्छ भने तिनीहरूको सेन्टरको बीचमा जुन लाइन, इमेजिनरी लाइन बुझ्नु, त्यसैको बीचमा काम लाग्छ, त्यसैको बीचमा फोर्स एप्लाई हुन्छ। अनि पुरै फिजिक्समा डिस्टेन्स जहिले पनि सेन्टरबाट मेजर गरिन्छ, कुनै पनि बडीको सेन्टरबाट डिस्टेन्स मेजर गरिन्छ। बुझ्नु होला यो कुरा? अर्को इम्पोर्टेन्ट ल, अर्को इम्पोर्टेन्ट कन्सेप्ट, कुलम्स ल फॉलो इनवर्स स्क्वायर ल। यसको मतलब के हो? जुन फोर्स छ K Q1 Q2 बाई R स्क्वायर, कांस्टेंट हेऱ्यो भने R स्क्वायर, इन्भर्स स्क्वायर ल आयो, फलो भइरहेछ कि छैन? भइरहेछ छैन? रेडी जति टाढा हामी राख्छौं त्यति फोर्स कम हुन्छ, एउटा हुँदैन? हेरे छैन? नजदिक रह्यो भने मित्रता बढ्छ, अलि टाढा गयो भने त्यति मित्रता हुँदैन जति पहिला थियो। त्यस्तै यहाँ हो, जति टाढा चार्ज राख्दाखेरि फोर्स के हुन्छ? कम लाग्छ। जति नजदिक लाउँदाखेरि चार्जेसले जति नजदिक हामी लाउँछौं भने फोर्स के हुन्छ? बढी भइहाल्छ। त्यही हो कुलम्स ल फलो इन्भर्स स्क्वायर ल। अर्को इम्पोर्टेन्ट कन्सेप्ट,
Coulomb's force is a long range force. Long range force भन्नु के हो? From nuclear dimension to यहाँ लेखौं from dimension r is equal 10 to the power minus 15 meter to r is equal 10 to the power 18 meter. न्यूक्लियर डाइमेन्सन भनेको न्यूक्लियसको भित्र के फोर्स लाग्छ? न्यूक्लियसको भित्र कुनै पनि एलिमेन्ट भयो त्यसको बीच न्यूक्लियस भयो, यो न्यूक्लियसको भित्र न्यूक्लियर फोर्स लाग्छ। यो सर्ट रेंज फोर्स हुन्छ, सर्ट रेंज फोर्स। तर कोलम्ब्स फोर्स हुन्छ नि त्यो लङ रेंज फोर्स हुन्छ। डिस्टेन्स कति हुनु पर्यो? आर को -10 टु द पावर -15 देखि 10 टु द पावर -18 सम्म हुनु पर्यो। कोलम्ब्स फोर्स लङ रेंज फोर्स, यो सर्ट रेंज फोर्स हो। बुझ्नु? यसलाई भनिन्छ 1 फर्मी, यसलाई अर्को भयो 1 फर्मी इज इक्वल 10 टु द पावर -15 मिटर। यो याद राख्नु, यो डेटा काम लाग्छ। बुझ्नु भयो? अर्को इम्पोर्टेन्ट concept related to Coulomb's force. Coulomb's force depend upon the medium. Gravitational force थियो F is equal to g m1 m2 by r स्क्वायर। यो के थियो? यो मीडियम इंडिपेंडेंट थियो। संसार को पूरे यूनिवर्स में जहां गए, पानी में जाओ, हवा में जाओ, आग में जाओ, जहां जाँदाखेरि पनि के थियो? यो कांस्टेंट थियो। अर्थ में जति हुन्छ मून में पनि त्यतिकै, एयर में जति हुन्छ वाटर में पनि त्यतिकै, यो कांस्टेंट थियो। तर यो मीडियम इंडिपेंडेंट थियो, इंडिपेंडेंट मीडियम इंडिपेंडेंट थियो। तर कूलम्ब्स फोर्स जुन छ F is equal to K Q1 Q2 by R square, यो मीडियम डिपेंडेंट फोर्स हो। एयर में जति हुन्छ वाटर में त्यति हुँदैन, डिफरेंट हुन्छ। मीडियम डिपेंडेंट फोर्स हो। किन मीडियम डिपेंडेंट फोर्स हो? यति। अब एउटा कुरा हेरौं, म बताउँछु मीडियम डिपेंडेंट किन हो। F is equal to K Q1 Q2 by R square। यसलाई ब्रेक गरौँ त 1 by K को भ्यालु के हुन्छ? 1 by 4 pi epsilon naught Q1 Q2 by R square। यसरी लेख्न मिल्छ किनभने K is equal to 1 by 4 pi epsilon naught हो। अब हेर्नुहोस्, म एउटा कुरा भन्छु, चार्ज को त भ्यालु सेम हुन्छ, यसको सेम हुन्छ, यसको पनि सेम हुन्छ, यो पनि एयर में जति हुन्छ वाटर में मीडियम में सेम हुन्छ। 4 कांस्टेंट नहीं हो, पाई कांस्टेंट। इसको मतलब के यो एप्सिलॉन नॉट हो, यो वेरिएबल छ, यो मीडियम डिपेंडेंट रहेछ। यो अलग अलग मीडियम को लागि अलग अलग। जस्तै यो वाटर में मैले जति निकाले एयर में त्यति हुँदैन। वाटर में माने यति निकाल्यो भने एयर में एफ डैश इज इक्वल टू एफ बाई जति आउँछ, त्यो हामी अर्को क्लास में कुरा गर्छौं। एप्सिलॉन नॉट अलग अलग मीडियम में कसरी निकालिन्छ? एप्सिलॉन नॉट लाई भनिन्छ परमिटिभिटी। परमिटिभिटी एयर को कुरा गर्दाखेरि परमिटिभिटी अफ फ्री स्पेस और भ्याकुम। एयर को रेस्पेक्ट में, वाटर में परमिटिभिटी अफ वाटर। बुझ्नुभयो? यति कुरा। कूलम्ब्स फोर्स मीडियम डिपेंडेंट, पानी में जति हुन्छ हावा में त्यति हुँदैन, कम हुन्छ या बढी हुन्छ, त्यो अर्को क्लासमा हामी डिस्कसन गर्छौं। तर ग्रेभिटेशनल फोर्स के थियो? मीडियम इंडिपेंडेंट थियो। बुझ्नुभयो? ल ल अन्तिम अब एउटा Coulomb's force is a conservative force। conservative force
सबभन्दा पहिले यो कन्जर्भेटिभ फोर्स के हो त्यसको म परिभाषा लेखिदिन्छु। द वर्क डन against this force is stored in the form of potential energy is called conservative force. Example: gravitational force, स्प्रिङ फोर्सले अर्को भाषामा इलास्टिक फोर्स, इलास्टिक फोर्स। हाम्रो यो इलेक्ट्रोस्टैटिक फोर्स, कन्जर्भेटिभ फोर्स, कुलम्स फोर्स। हामी कुलम्स फोर्स को एगेन्स्ट कुनै पनि काम गर्न जान्छु भने नि त्यो स्टोर भइहाल्छ इन द फर्म अफ पोटेन्शियल इनर्जी। कन्जर्भेटिभ फोर्स को डेफिनेसन। नन कन्जर्भेटिभ फोर्स को डेफिनेसन के हुन्छ? डजन्ट स्टोर, सिम्पली स्टोर को जग्गा डजन्ट स्टोर गरिदियो, नन कन्जर्भेटिभ फोर्स भइहाल्छ। आजको लागि यतिकै हो। ल यसमा अलि एउटा दुईटाले क्वेसन गरिहाल्यो कुलम्स ल ले रिलेटेड। कस्तो खालको क्वेसन हुन्छ हेरौँ। मार्कर चेन्ज गर्नुपर्छ। मार्कर चेन्ज 2 point charges are separated by distance d, repel each other by 4 Newton. What will be the force when the distance is double? Distance is solution. यो क्वेसन 10 क्लास को जस्तै त्यो ग्रेभिटेशनल फोर्स निकाल्दाखेरि 10 क्लास जस्तै यो क्वेसन पनि 10 मा हामीले जस्तो गरेको बुझौं। क्वेसनलाई हिजो मैले के भनेको थियो? पार्ट वाइज पार्ट पढ्नु। 2 पोइन्ट चार्जेस, दुईटा पोइन्ट चार्ज लियौं, Q1 Q2। मैले के भने थिए सुरुमा? चार्ज को बीच कि त एट्र्याक्टिभ फोर्स हुन्छ कि त रिपल्सिभ फोर्स हुन्छ। यहाँ रिपेल भइरहेछ, इट मिन्स रिपल्सिभ फोर्स हुन्छ। यसले यसलाई ढकाल्छ, यसले यसलाई ढकाल्छ। कतिले? 4 न्यूटनले। कतिले? 4 न्यूटनले। दुवैको बीचको डिस्टेन्स कति छ? d। हामीले यति क्वेसन पढ्यौं, यहाँसम्म यति क्वेसन हामीले कभर गर्यौं। दुवैको बीचको डिस्टेन्स हो d, यति क्वेसन हामीले गर्यौं। यसको एक्सप्रेसन पनि लेखौं न त। फोर्स इज इक्वल टु, हामीले फर्मुला थाहा छ, k q1 q2 बाई d स्क्वायर भयो। फोर्स दिएछ 4, 4 इज इक्वल टु k q1 q2 बाई d स्क्वायर। यसलाई इक्वेसन 1 मानौं। अर्को कन्डिसन के भन्दैछ? व्हाट विल बी द फोर्स व्हेन द डिस्टेन्स इज डबल? के फोर्स हुन्छ जब डिस्टेन्सलाई डबल गरिदिन्छ? हेरौं। सेम चार्ज Q1 Q2, डिस्टेन्स कति भयो? डबल, यानी कि 2d। त फोर्स रिपल्सिभ नै लाग्छ सेम, किनभने त्यही चार्ज लिएको हो। फोर्स कति लाग्छ? एक्सप्रेसन हामी लेखौं। यहाँ फर्मुला थाहा छ, यसलाई f डैश मानौं। f डैश इज इक्वल टु k q1 q2 बाई, फर्मुला यो हो d, त 2d स्क्वायर, इक्वेसन 2। यति कुरा पहिला बुझ्नुहोस्। अनि यता अलि मेट्छु म।
होइन यही यसलाई गरिदिन्छु डिभाइडिङ 1 and 2 4 is equal to k q1 q2 by d square यता f dash छ by k q1 q2 by 2 2 जा 4 d square अनि हेरौँ यसले यो कटिहाल्छ डी स्क्वायर डी 4 माथि जान्छ भने 4 4 पनि क्यान्सल एफ डैश इज इक्वल टू 1 न्यूटन यो मैथ को खेल हो यो मैथ हो यो बुझेन भने मैथ कमजोर छ फिजिक्स हैन यो मैथ को खेल हो यो क्वेशनमा केही अप्ठ्यारो पर्यो हेर्नुस् तपाईहरु ल मेट्छु म अहिले अर्को क्वेशन 2 point charges separated by 2 point charges of 1 nanocoulomb separated by 3 centimeter. What will be the force? Question solution करो 2 point charges दुईटा point charges Q2 दुवैको 1 नैनो कूलम में कति हुन्छ 10 to the power minus 9 कूलम 1 माइक्रो कूलम में कति हुन्छ 10 to the power minus 6 कूलम यो याद राख्नु कति छ 10 to the power minus 9 कूलम 10 to the power minus 9 कूलम 2 point charges of 1 nano coulomb दुवै are separated by 3 centimeter सेन्टिमिटर ले मिटर में गर्नको लागि 100 मीटर यो दुवैको बीचको डिस्टेन्स हामीले थाहा छ f is equal to k q1 q2 by r square k को भ्यालु थाहा छ 9 into 10 to the power 9 10 to the power minus 9 into 10 to the power minus 9 डिस्टेन्स दुवैको बीच 3 by यसलाई सल्भ गर्ने 10 to the क्याल्कुलेटर युज गर्छु अलि टेन टू दी पावर 5 न्यूटन आयो बुझ्नुभयो हस् आजको लागि यतिकै क्लास राम्रो लाग्दाखेरि लाइक शेयर र सब्स्क्राइब गर्नु होला म सनी चौरसिया तपाईहरुको लागि सधैं उभिएको छु फिजिक्समा जे पनि टपिक डाउट भयो भने कमेन्ट गर्नु होला त्यही टपिक स्टार्ट गर्छु ल धन्यवाद